भोली सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो संविधानको भावना र मर्म विपरीत छ त्यसैले यो संविधानको व्यवस्था भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता लियोस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस् र यो सरकारको संविधान विपरीत सर्वसत्तावाद र निरङ्कुशताको यात्रालाई अगाडि बढाउने ढङ्गले ल्याएको छ यो स्वीकार योग्य छैन यो फिर्ता लिनु पर्दछ भन्ने हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समितिले निर्णय गरेको छ त्यसै लामो समयदेखि संसदको अधिवेशन चाहिँ सरकारले चाहिँ आह्वान गरेको छैन र गत वर्षीय अधिवेशन पनि हठात अन्त गरेको थियो अस्वाभाविक रूपमा र अविलम्ब जनताका समस्याहरूलाई छलफल गर्नका लागि र नेपाली जनतालाई एउटा भरोसा र विश्वास दिलाउनको लागि पनि र सरकारले आफ्ना कतिपय कमी कमजोरीहरूलाई परिमार्जन र करेक्सन गर्दै जनतालाई एउटा जीवन रक्षाका लागि सरकारको प्रतिबद्धता र क्रियाशीलता आवश्यक छ र आम नेपाली नागरिकले भोगिरहेको जुन पीडा छ त्यसलाई सम्बोधन गर्न सरकार चाहिँ गम्भीर बनाऊ र त्यसका लागि यो सदनको अधिवेशनले सरकारलाई दिग्दर्शन पनि दिनेछ त्यसका लागि अब अधिवेशन अविलम्ब बोलाओस् भन्ने चाहिँ नि हाम्रो बैठक निर्णय गरेको छ।